नमस्कार। आज म तपाईहरु सामु कक्षा 7 को नेपाली किताबमा रहेको सांस्कृतिक एकताको पर्व छठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यसमा अभ्यास खण्ड विशेष गरी 7 देखि मैले विशेष गरी तपाईलाई प्रस्तुत गर्न लागेको छु र सुरुमा म कक्षा 7 को पाठ 3 का मुख्य अभ्यासहरु 5 देखि 7 सम्मको यहाँलाई प्रस्तुत गरिन्छु भने फेरि यो सकिएपछि यसभन्दा पछाडी चाहिँ 1 देखि 4 सम्मका पनि म प्रस्तुत गर्नेछु। अब सुरु गरौं कक्षा 7 को सांस्कृतिक एकताको पर्व छठको उत्तर लेख भन्ने जुन प्रश्न नम्बर 5 छ त्यहाँबाट हामी सुरु गरौं है त। पाठ कक्षा 7 पाठ 3 सांस्कृतिक एकताको पर्व छठ प्रश्न नम्बर 5 उत्तर लेख। छठ प्रति व्रतालुहरूको कस्तो आस्था रहेको छ? उत्तर छठ तराई मधेस मुलका हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व भए तापनि हिजो आज सबै क्षेत्र र समुदाय बीच लोकप्रिय बन्दै गएको छ। यस पर्वमा व्रत बस्ने व्रतालुहरूको शारीरिक आरोग्य र मनोकामना पूरा भएर आफू र आफ्ना परिवारमा सुख शान्ति आउनेछ भन्ने आस्था रहेको छ। आस्था भन्नाले के हो त? विश्वास। किन बसिन्छ व्रत भन्ने कुरा पाठमा धेरै चर्चा छ र यहाँ चाहिँ प्रश्न अनुसार मैले छोटो बनाएर लेखेको छु र अवश्य पनि तपाईलाई यसले सहयोग पुग्छ। अब हेरौं छठ कहिलेदेखि प्रारम्भ भएको मानिन्छ भनिएको छ। छठ कहिलेदेखि प्रारम्भ भएको मानिन्छ त? यो यहाँ हेरौं। उत्तर छठ वैदिक कालदेखि नै मनाइदै आएको पर्व हो भन्ने जनविश्वास रहेको छ। पाण्डवहरूले वनवास कालमा एक वर्षको गुप्तवासको सफलताको कामनाको लागि सूर्यको आराधना गरेका थिए। त्यसैले आधार मानियो भने छठ द्वापर युगदेखि नै प्रारम्भ भएको मानिन्छ। अब गमा रहेको छ। गमा यहाँ हेरौं। गको प्रश्न के छ त? गमा छठमा पवित्रताको कुन पक्षको ख्याल गरिन्छ? पवित्रता भन्नाले शुद्ध अथवा चोखो निदोको चाहिँ के ख्याल गरिन्छ त? उत्तर यस प्रकार रहेको छ। छठमा पवित्रताको धेरै महत्त्व रहेको छ। व्रतालुले शरीर र वस्त्रको शुद्धतामा बढी ध्यान दिनुपर्छ। व्रत अवधिभरि नयाँ र शुद्ध कपडा लगाउनु पर्छ। पूजा र प्रसादका लागि तयार गरिने सामग्रीहरूको शुद्धतामा पनि त्यत्तिकै ध्यान दिनुपर्छ। व्रतालुले कार्तिक महिनाको आरम्भदेखि नै माछा मासु लसुन प्याज आदि खानु हुँदैन भन्ने चलन पनि रहेको छ। अब हेरौं प्रश्न नम्बर 5 को घ। छठका दिन गरिने क्रियाकलापहरू के हुन् अथवा छठका दिन के खालका क्रियाकलापहरू गरिन्छन् त? उत्तर छठको मुख्य दिन षष्ठी तिथि हो। यस दिन बिहानैदेखि पूजा सामग्री तयार गरिन्छ। ठेकुवा र भुसुवालाई मुख्य परिकार मानिन्छ। केरा उखु मेवा नरिवल मुला बेसार आदि मौसमी फलफुल र कन्दमूलहरू जम्मा गरी बाँसको ढकी टोकरी वा नाङ्लोमा राखिन्छ र उक्त सामग्रीहरू साँझ जलाशयमा पूजा गर्ने समयमा लगिन्छ र विधिपूर्वक सजिया अर्घ दिएर भजन कीर्तन गर्दै कोही पूजा स्थलमै र कोही आफ्नै घरमा जाग्राम बस्ने गर्दछन्। यसरी यस दिनको मुख्य क्रियाकलाप समाप्त हुन्छन्। ङमा रहेको छ। हामी 5 को ङमा छठको मुख्य व्रत बस्ने विधिको वर्णन गर भनिएको छ। कसरी व्रत बस्ने चलन रहेछ त? यहाँ हेरौं। उत्तर यस पर्वमा परिवारको ज्येष्ठ र स्वस्थ महिलाको नेतृत्वमा व्रत बस्ने प्रचलन छ। आफ्ना पति छोराछोरी नाति नातिना आदिको सुख शान्ति र भलाइका निम्ति व्रत बस्ने चलन छ। मुख्य व्रतालुलाई अन्य परिवारका सदस्यले सहयोग पुर्याउँछन्। इच्छा भएर पनि व्रत बस्न नसकेकाको सट्टामा अरूले पनि व्रत बस्ने परम्परा छ। यो के त? व्रत बस्ने विधि तरिका भयो। अब अर्को छठमा हामी छमा पुगिसक्यौं। छठ कसरी सांस्कृतिक एकताको पर्व बनेको छ भन्नाले कसरी बनेको छ त? यहाँ हेरौं। उत्तर छठ विशेष गरी तराई मधेस मुलका हिन्दूहरूको पर्व भनेर चिनिए तापनि हिजो आज सबै क्षेत्र र समुदायका नेपालीहरूको साझा पर्व बनेको छ। सूर्य पूजकहरूमा
छुवाछुतको भावना नहुनाले धेरै जाति धर्म र समुदायका मानिसहरू एकै थलोमा बिना भेदभाव सहभागी हुन्छन्। छठले विभिन्न धर्म समुदाय र जातिलाई जोड्ने सेतुको अथवा पुलको काम गरेको छ। त्यसैले यो पर्व सांस्कृतिक एकताको पर्व बनेको छ। सांस्कृतिक एकता के भएको छ त विभिन्न किसिमका धर्म समुदाय जाति धनी गरिब आदिको आधारमा भेदभाव नहुने र त्यसले गर्दाखेरि सबैजना आफ्नै पर्व सोचेर एउटै थलोमा पूजाआजा गर्ने भएकोले यसले के त सांस्कृतिक एकताको महत्त्व झन् बढाएको छ। अब यही हाम्रो 6 नम्बरको जस्तै प्रश्न हाम्रो भाव विस्तारमा पनि आउँछ। 6 नम्बरमा रहेको छ प्रश्न नम्बर 6 मा भाव विस्तार गर्नुहोस्। छठले विभिन्न धर्म समुदाय र जातिलाई जोड्ने सेतुको काम गरेको छ। यो भनाइलाई चाहिँ हामीले के त भाव विस्तार गर्नुहोस् भने भाव भन्ने बित्तिकै कुनै पनि कुराको अर्थ भने विस्तार भने त्यसलाई बढाएर लेख्ने अथवा अर्थलाई विस्तार गरेर अथवा बढाएर लेख्ने त्यो दिएको भनाइलाई उदाहरणसहित त्यसका विभिन्न सन्दर्भहरू समेटेर यसलाई लेख्ने गरिन्छ। जस्तै अब सुरु गरौँ। छठले विभिन्न धर्म समुदाय र जातीय जोड्ने सेतुको काम गरेको छ। अब हामीले यसलाई जहिले पनि लेख्दाखेरि 3टा अनुच्छेदमा लेख्ने गर्नुपर्छ। सुरुको अनुच्छेदमा परिचय, दोस्रोमा त्यसको व्याख्या विश्लेषण र अन्तिममा त्यसको निष्कर्ष कन्क्लुजन दिएर लेख्ने चलन छ। त्यही अनुसारै हामी यसलाई लेख्नेछौँ र अगाडि प्रस्तुत गर्न गइरहेको छु म। उत्तर माथिको हरफ कक्षा 7 को नेपाली किताबको सांस्कृतिक एकताको पर्व छठ शीर्षकको पाठबाट साभार गरिएको हो। यस पाठमा छठ पर्व र यसको सामाजिक र सांस्कृतिक महत्त्वको बारेमा चर्चा गरिएको छ। छठले नेपालीहरूलाई एकताको मालामा उन्ने काम गरेको भन्नुहुन्छ यहाँ। गरेको छ भन्ने कुरालाई माथिको हरफले प्रश्न पार्छ। अब दोस्रोमा जाउँ, दोस्रो अनुच्छेदमा जाउँ। पहिला विशेष गरी तराईमा बसोबास गर्ने हिन्दूहरूले मात्र मनाउने यो पर्व हिजो आज पहाडिया हिन्दू र गैर हिन्दूहरूले पनि उल्लासका साथ मनाउने गर्दछन्। सूर्यको पूजा गरिने छठमा छुवाछुतको कुनै भावना हुँदैन, न त धनी र गरिब बीच नै विभेद रहन्छ। सबै धर्म जाति समुदायका मानिसहरू एउटै थलोमा भेला भएर आपसमा शुभकामना आदान प्रदान गर्दै मनाउने छठ पर्वले पारिवारिक र सामाजिक सद्भाव बढाउने काम गरेको छ। हिजो आज काठमाडौँ पोखरा लगायतका पहाडी सहरहरूमा पनि यो पर्व मनाउने गरिन्छ। यसबाट पनि छठ पर्व राष्ट्रिय पर्वको हो भनेर भन्न सकिन्छ। यो पर्वले सबै समुदायलाई जोड्ने पुलको काम गरेको कुरा पुष्टि हुन्छ। यो चाहिँ के त दोस्रो व्याख्या खण्ड भयो। अब यसको निष्कर्ष खण्डमा जाउँ। तसर्थ के तराई मूलका हिन्दू, के पहाडिया हिन्दू र के गैर हिन्दू आदि सबैको साझा हुन थालिसकेको छठ पर्वले नेपालीहरूलाई एकता र सद्भावको सूत्रमा जोड्ने सेतुको काम गरेको छ। यही नै के हो त हामीले भाव विस्तार गर्ने प्रश्नलाई यसरी हामीले पुष्टि गर्यौँ। अब 7 नम्बरमा रहेको छ। 7मा प्रश्न के छ त छठका मुख्य विशेषताहरू के हुन् 10 वाक्यमा लेख्नुहोस् अथवा लेख भनिएको छ। अब यहाँ मैले सिधै सुरु गरिहालेँ। यसमा रहेका विभिन्न यस्ता विशेषताहरू के गरिन्छ ती सबै यसका विशेषता हुन्। तिनै कुरालाई मैले यहाँ प्रस्तुत गरेको छु र अवश्य पनि यहाँलाई सहयोग पुग्नेछ। छठका मुख्य विशेषताहरू के हुन् 10 वाक्यमा लेख। उत्तर छठका मुख्य विशेषताहरू यस प्रकार रहेका छन्। छठ तराई मधेस मूलका हिन्दूहरूले मनाउने ठुलो चाड हो। संस्कृत भाषाको षष्ठी शब्दबाट अपभ्रंश भएर छठ शब्द बनेको हो। यस पर्वमा सूर्यदेव र छठी माईको पूजा हुन्छ। छठ पर्वमा परिवारका स्वस्थ र ज्येष्ठ महिलाको नेतृत्वमा व्रत बसिन्छ। यो पर्व वैदिक कालदेखि नै मनाइँदै आएको जनविश्वास छ। जनविश्वास छ। यो पर्व वैदिक कालदेखि नै मनाइँदै आएको जनविश्वास छ। यस पर्वमा ठेकुवा र भुसुवालाई मुख्य मिठो परिकार र फलफुलमा केरा उखु नरिवल आदिलाई मानिन्छ। त्यसै गरी छठमा अस्ताउँदो सूर्यलाई अर्घ दिनुको अर्थ विगतप्रति कृतज्ञता आभार र उदाउँदो सूर्यलाई अर्घ दिनुको अर्थ वर्तमान र भावी दिनको सफलताको कामना गर्नु हो।
त्यसै गरी जमा रहेको छ यस पर्वमा पवित्रताको ठूलो महत्त्व रहेको छ। झमा भाकल गर्ने पुरुषहरू घरबाटै पूजा स्थलसम्म साष्टाङ्ग दण्डवत गर्दै जान्छन् र यमा छ छठ पर्वले विभिन्न धर्म समुदाय र जातिलाई जोड्ने पुलको काम गरेको छ। यी त के भए त यसका विभिन्न विशेषताहरू र 5 देखि 7 सम्मका अभ्यासहरू रहे भने अब तपाईँलाई म अर्को पनि भन्छु भनेको छु 1 देखि 4 सम्मका प्रश्नहरू पनि म सरसर्ती सुनाउन गइरहेको छु। यसको लागि म यहाँ सानो यसका अभ्यासहरू पनि यहाँ तपाईलाई प्रस्तुत गर्छु र त्यसपछि एकछिन म यहाँ त्यसका अभ्यासहरू सुनाउन क्रममा त्यसको प्रश्नहरू तपाईलाई देखाउँ भनेर म लाइभ परेको छु। 1 5 सांस्कृतिक एकताको पर्व जुन छठका अभ्यासहरू छन् अभ्यास 1 देखि 4 सम्मको पनि म सरसर्ती भनिदिने छु। ल अब अभ्यास 1 बाट अभ्यासको 1 देखि पनि सरसर्ती म भनिदिन्छु। अभ्यास 1 मा के रहेको छ त एक वाक्य उत्तर भन भनिएको छ। यसको अर्थ के हो त हामीले छोटा वाक्यहरूलाई एक वाक्य छोटा उत्तरहरू एक वाक्यमा भन्ने मौखिक उत्तरको लागि हो। तर पनि म केही तपाईहरुलाई यहाँ सहजताको लागि भन्ने कोसिस गर्छु। छठ कसले मनाउने पर्व हो भन्दा छठ तराई मूलका हिन्दूहरूले मनाउने पर्व हो। छठ शब्द कसरी बनेको हो भन्दा हामीले के लेख्न सक्छौं त छठ शब्द संस्कृत भाषाको षष्ठी शब्द अपभ्रंश भएर बनेको शब्द हो। अपभ्रंश भएर छठ शब्द बनेको हो। छठमा कुन देवताको पूजा हुन्छ? छठमा सूर्यदेव र छठी माईको पूजा हुन्छ। छठमा कसको नेतृत्वमा पूजा हुन्छ भन्दा छठमा परिवारको ज्येष्ठ र स्वस्थ महिलाको नेतृत्वमा पूजा हुन्छ। छठमा कुन कुराको बढी ख्याल गरिन्छ त छठमा पवित्रता र सरसफाईको बढी ख्याल गरिन्छ। छठको मुख्य व्रत कति दिनको हुन्छ भनिएको छ। कति त छठको मुख्य व्रत 4 दिनको हुन्छ। सूर्यलाई अर्घ दिँदा राख्ने पनि मुख्य सामग्रीहरू के हुन् भन्दा सूर्यलाई अर्घ दिँदा राख्ने पनि मुख्य सामग्रीहरूमा विभिन्न फलफुलहरू जस्तै ठेकुवा भुसुवा जस्ता परिकार, केरा, आँपको कुरा छैन, केरा, उखु जस्ता फलफुलहरू अनि नरिवल, बेसार जस्ता फलफुल र अन्य विभिन्न किसिमका कन्दमूलहरू राखिन्छ र यसलाई यो पनि छोटो उत्तरमा हामीले केही फलफुलका नामहरू र मिठाईका नामहरू समेट्न सक्छौं भने दोस्रोमा पनि सजिलो छ। व्रतको शुभारम्भ जोडा मिलाऊ भनेको छ। यो चाहिँ कुनसँग कुनको सन्दर्भ मिल्छ त? व्रतको शुभारम्भ के गरी हुन्छ त नहा खाए पछि शुभारम्भ हुन्छ। व्रतको दोस्रो दिनलाई के भनिदो रहेछ त खरना भनिदो रहेछ। व्रतको मुख्य दिन के गरिन्छ त सजिया अर्घ दिइन्छ। व्रतको अन्तिम दिन भोरु कवा अर्घ दिइन्छ। यसरी यसलाई हामीले प्रस्तुत गर्न सक्छौं। अब अर्को रहेको छ पाठबाट उपयुक्त शब्द खोजेर खाली ठाउँ भर भनेको छ। यो पाठमा पढेको अनुसार राख्न सक्छौं। व्रतको दोस्रो दिन साँझमा पूजा हुन्छ। कसको पूजा हुन्छ त छठी माईको पूजा हुन्छ। व्रतको तेस्रो दिनमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन् त अपराह्नमा। त्यस्तै गरी अब गमा छ छठको दिनहरू रातभर जागरण बस्छन्। को त छठको दिन व्रतालुहरू रातभर जागरण बस्छन्। व्रतको अन्तिम दिन छठ माताको पछि पूजा समाप्त हुन्छ। के त छठ माताको कथा वाचन पछि पूजा समाप्त हुन्छ। ngमा हिजो आज पनि सूर्य उपासनाको पर्वमा सहभागी हुन थालेका छन्। को त हिजो आज पहाडिया हिन्दू र गैर हिन्दूहरू पनि सूर्य उपासनाको पर्वमा सहभागी हुन थालेका छन्। त्यसैगरी अर्को चमा सूर्य पूजकहरूमा को भेदभाव हुँदैन। के त छुवाछुतको भेदभाव हुँदैन। हो यो त सजिला छन्, तपाईले सक्नुहुन्छ अवश्य। जस्तै अब यहाँ ठिक उत्तरमा ठिक चिन्ह लगाऊ भनिएको छ। यहाँ के त पहिला यो प्रश्न बुझ्ने र त्यसपछि यहाँ तल कुन
कुन चाहिँ यो माथिको प्रश्न अनुसारको मिल्छ त? यहाँ कमा प्रश्न के रहेको छ, छठको विशेषता कुन होइन अरे? छठको कुन होइन त? पारिवारिक मिलन हो, छिमेकी र आफन्तहरूसँग शुभकामना आदान प्रदान यो पनि हो, ज्येष्ठ महिला सदस्यहरू नेतृत्व व्रत र पूजा यो पनि हो भने सबै धर्म मान्नेहरूको समान आस्था हुँदैन भन्ने कुरा चाहिँ यो त यसको विशेषताभित्र पर्दैन, किनकि छठमा चाहिँ विशेष गरी बढी आस्था चाहिँ के त तराई मूलका हिन्दूहरूको मात्र रहन्छ। त्यसै गरी खमा रहेको छ, छठ सांस्कृतिक एकताको पर्व हुने मुख्य आधार कुन हो भनिएको छ। कुन हो त? छुवाछुतको भावना नहुनु एउटा त हो, यहाँले मुख्य भनेको छ। अर्को सद्भाव बढाउनु पनि हो, सबै व्रतालुहरू प्रकृति पूजक हुनु त्यो पनि एउटा विशेषतामा त पर्छ। तर यहाँ मुख्य आधार चाहिँ के हो त? धेरै जाति र समुदायका मानिसहरू सहभागी हुनु नै छठ सांस्कृतिक एकताको पर्व हुने मुख्य आधार हो। अब अर्को गमा के रहेको छ त? अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनुको आशय के हो के त? छठको व्रतले परिवारका सदस्यहरूको शारीरिक आरोग्य रहेकामा कृतज्ञता हुनु हो त? अस्ताउनु हो त? यो अलि होइन। यसको मुख्य चाहिँ उत्तर के हो त? जीवनको विगतप्रति कृतज्ञता र वर्तमानमा सफलताको कामना गर्नु चाहिँ के त? अस्ताउँदोलाई अर्घ दिनुको अर्थ चाहिँ विगतप्रति कृतज्ञता अथवा आभार हो भने उदाउँदोलाई दिनु चाहिँ के त? वर्तमानमा सफलताको कामना गर्नु। यही नै के त यसको अस्ताउँदो र उदाउँदो सूर्यलाई दिने मुख्य आधार रहेको छ। यति सँगसँगै यसका मुख्य अभ्यासहरू मैले तपाईँहरूलाई भनिसकेँ। त्यसपछि बाँकी अभ्यासहरू शब्द भण्डार अनि अन्य अभ्यासहरू भनेका सजिला छन् र अवश्य पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसैले आजलाई अब यसपछि सबै विभिन्न चाहिँ तालिका मिलाउने, जस्तै यहाँको यो तालिका मिलाउने अलिकति म भनिदिन सक्छु। जस्तै नेपालमा धेरै भाषा बोलिन्छ, त्यसैले नेपाल के हो त? बहुभाषिक देश हो। नेपालमा धेरै जातिहरू बस्छन्, त्यसैले नेपाल के त? बहुजातीय देश हो। नेपालमा धेरै धर्म मान्ने मानिसहरू छन्, त्यसैले नेपाल बहुधार्मिक देश हो। नेपालमा धेरै संस्कृतिहरू छन्, त्यसैले नेपाल के हो त? बहुसांस्कृतिक देश हो। यसरी मिलाउन सकिन्छ। अवश्य पनि सृजनात्मक अभ्यासमा 200 शब्दमा नघटाई तिमीलाई मनपर्ने कुनैको बारेमा वर्णन गर भनेको तपाईँलाई फ्री राइटिङको लागि हो। अवश्य पनि गर्नुभयो भने यसले फाइदै पुग्छ। हस्त यसका मुख्य अभ्यासहरू मैले सरसर्ती आज प्रस्तुत गरिसकेँ। आजलाई यति नै। हस्त फेरि अन्य अभ्यास र अन्य पाठहरूको लागि नमोबुद्ध एजुकेसन च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। हस्त नमस्कार।